स्टिम टर्बाइन भन, ग्यास टर्बाइन भन, एयरक्राफ्ट प्रपोल्सनको एयरक्राफ्ट टर्बाइन्सहरू भन, इभन प्रोपेलर भन, अल दिस थिङ्स आर भ्यालिड है। त्यो भएको हुनाले सो भेलोसिटी ट्रायंगल बनाउन चाहिँ त्यति त्यो गाह्रो कुरै भएन। त्यो तिमीले त्यो दुईटा कुरा एकदमै बिर्सिनु पर्यो। अनि त्यो नजलको चाहिँ यो के अरे कन्भर्जिङ एरिया, डाइभर्जिङ एरिया होइन, त्यसपछि सेप अफ द नजलले पनि यो के अरे हामीले जुन यो ओइलर्स टर्बाइन इक्वेसनमा चाहिँ सिएक्सलाई चाहिँ इन्फ्लुएन्स गर्छ भन्ने कुरा हामीले जुन भनेको थियौँ, त्यो किनभने कन्भर्जिङ हुँदाखेरि चाहिँ अब सबसोनिकमा चाहिँ एरिया घट्दै जाँदाखेरि चाहिँ हाम्रो एक्चुअल भेलोसिटी बढ्दै जान्छ भनेको थियौँ। त्यो कुराहरू दे अगेन के अरे दे आर अगेन भ्यालिड फर टर्बाइन एन्ड कम्प्रेसर, बोथको लागि भ्यालिड छ। सो त्यो भएको हुनाले चाहिँ हामीले अब यो सेक्सनमा हामी आज टर्बाइनको सेक्सनको कुरा गर्दैछौँ। सो दिस इज द टर्बाइन सेक्सन है, बेसिक एरोथर्मोडाइनामिक्स। यो चाहिँ अब हामीले टर्बो मेसिनको एरोथर्मोडाइनामिक्स भन्नु र बेसिक टर्बाइनको एरोथर्मोडाइनामिक्स भन्नु एक्ज्याक्टली सेम कुरा हुन्। सो यो चाहिँ टपिकहरू भयो होइन। यो चाहिँ सो एक्जिट जिरो सुल होइन, सो एक्सेल टर्बाइन, डिफ्रेन्ट टाइप अफ द टर्बाइनहरू होइन, यो प्रब्लम डिस्क्रिटाइजेसनहरू, यसलाई कसरी डिस्क्रिटाइज गर्ने, इटरेट कसरी गर्ने होइन। सो टर्बाइनको चाहिँ यो कुराहरू भयो। अनि डिजाइन एस्पेक्ट अफ द टर्बाइन चाहिँ मैले अब पछाडि लास्टमा डिजाइन अफ मल्टिस्टेज टर्बाइन भनेको छ, अनि त्यसपछि डिजाइन एस्पेक्ट चाहिँ मैले लास्टमा राखेको छु, लाइक इन कम्प्रेसर होइन। सो यो टर्बाइनको जोमेट्री हो, यो टर्बाइनको स्टेज हो। टर्बाइनमा के फरक छ कम्प्रेसर भन्दा? कम्प्रेसरमा के थियो, वी ह्याड अ रोटर इन द फ्रन्ट होइन, कम्प्रेसरमा के थियो, रोटर अगाडि थियो। अनि कम्प्रेसरमा के पनि थियो भने अर्को ब्लेड, सरी, कम्प्रेसरमा अर्को ब्लेड एकदम थिन खालको थियो हैन, एकदम थिन खालको थियो। र यो चाहिँ यो साइड, यो कन्भेक्स साइडको चाहिँ के थियो, यतापट्टि चाहिँ यो डाइरेक्सनमा चाहिँ यु हुन्थ्यो भने अहिले चाहिँ के हुन्छ, यो जतापट्टि यो यसको जुन यो साइड छ नि, यो सक्सन साइडतिर चाहिँ यो के हुन्छ, मुभ हुन्छ के, सक्सन टुवार्ड सक्सन साइड चाहिँ यसको रोटेसन हुन्छ के है। सो यो चाहिँ टर्बाइनको र कम्प्रेसरको डिफरेन्सेस भयो। अब टर्बाइनको तिमीले जोमेट्री हेऱ्यो भने पनि दे आर रिलेटिभली थिक, पाक्लो हुन्छ, मोटो हुन्छ। किनभने मोटो हुनुको एउटा कारण के पनि हो भने यो टर्बाइन हो, अनि त्यसको टर्बाइन हाई टेम्परेचरमा अपरेट गर्नुपर्ने हुनाले यो थिन हुन सक्दैन के है। यो स्ट्रक्चरली स्ट्रेन्थको लागि चाहिँ यो हाई हुनु पर्यो। अनि अर्को के हुन्छ भने यो टर्बाइनले चाहिँ तिमीले त्यो कुनै पनि कुरालाई चाहिँ पुल गरेर पुस गर्नु पर्दैन के, पुल गरेर भन्नाले पुल गर्नु पर्दैन के, तान्नु पर्दैन के। यो टर्बाइन चाहिँ के हो भने एकदम हाई प्रेसर भएको, एकदम हाई एनर्जी भएको आएर ठोकिएर अनि जाँदाखेरि चाहिँ तिमीबाट ठोकिएर पछाडि जाँदाखेरि चाहिँ त्यो तिमीलाई चाहिँ घुमाउने हो के। सो फ्लुइडले चाहिँ तिमीमा काम गर्ने हुनाले तिमी चाहिँ स्ट्रङ हुनु पर्यो के। अनि त्योमा चाहिँ के थियो भने फ्लुइडमा तिमीले के अरे वर्क थप्नुपर्ने हुनाले चाहिँ हाम्रो कम्प्रेसर प्लेटहरू के हुन्थ्यो, एकदम त्यो तिमी अलिकति एकदम त्यो कम्प्रेसर प्लेटहरू थिक बनाएको भए चाहिँ त्यसले चाहिँ नर्मली त्यो फ्लुइडलाई चाहिँ एनर्जी एक्सट्र्याक्सन, एनर्जी चाहिँ इम्पेड अथवा इनर्जी इम्पार्ट गर्न चाहिँ सक्दैन, कम गर्छ। अनि सो यो डिरेक्सन एउटा, यो डिरेक्सन चाहिँ एकचोटि हेर्नु है। सो यो चाहिँ मैले इरेज गर्नुपर्ने, यो जुम गरेर चाहिँ अर्को ठाउँमा देखाएको छ, त्यही भएर यो खास यो त्यसको लागि हो। यो एरो चाहिँ इट हेज नो अदर सिग्निफिकेन्स भ्यालु है, यो चाहिँ यसको सिग्निफिकेन्स केही पनि छैन। सो टर्बाइनमा चाहिँ के छ भने यो हामीले सुरु यहाँबाट जस्तो अब फ्लो आउँछ अगाडिबाट, यो फ्लो सपोज C1 भनेर आयो भने यो त किनभने स्टेटर हो। सो स्टेटर आएपछि यो फ्लो यसरी आउँछ, यसरी आउँछ, यसरी जान्छ। अनि यो के हुन्छ, यहाँ चाहिँ यो C2 चाहिँ के हुन्छ, द absolute velocity at the trailing edge of the stator is tangential to the trailing edge profile of the stator भनेको थियो नि हैन। त्यही भएर C2 is tangential to the trailing edge of the stator। अनि त्यसपछि के छ, W3 is tangential to the trailing edge of the rotor हैन। अनि त्यसपछि अरु त हामीले यो W3 त्यो भइहाल्यो। अब CX हामीलाई थाहा छ, CX को भ्यालु हामीलाई के रे क्यूबाट थाहा हुन्छ कति क्यू छ। अनि त्यो क्यूबाट हामीलाई CX थाहा भएपछि अब C को डाइरेक्सन यहाँनिर यो थाहा छ, CX को डाइरेक्सन हामीलाई यति क्यूबाट थाहा हुन्छ। अनि त्यो हुनेबित्तिकै हामीलाई के हुन्छ, यो C को म्याग्निट्युड थाहा हुन्छ। C को म्याग्निट्युडमा चाहिँ अब हामीले W राखेपछि चाहिँ यो U राखेपछि चाहिँ एड गरेपछि W को डाइरेक्सन आउँछ है। सो दिस इज हाउ यु डिजाइन or write or draw a velocity triangle for the turbine stage। सो यो मैले खासै केही भन्नुपर्छ जस्तो लाग्दैन। टर्बाइनको लागि पनि के छ, यो चाहिँ यतातिर यक्स छ, यता पोजिटिभ, अल्फा र बीटा माथितिर नेगेटिभ, तलतिर के छ, पोजिटिभ छ। यो सेम लाइक केमा जस्तै कम्प्रेसरमा हामीले जुन
पोजिटिभ र नेगेटिभ भनेको थियो नि, माथितिर नेगेटिभ तलतिर पोजिटिभ भनेको थियो होरिजेन्टल एक्सिसको एक्सियल डिरेक्सनको बेसिसमा यो भेलोसिटीहरुको एंगल चाहिँ त्यो कुराहरु स्टिल एक्जिस्ट फर दिस। सो यो रेडियस तिमीलाई थाहा भइसक्यो, मीन रेडियस भनेको के हो, ओइलर्स रेडियस के हो हैन। सो यु नो दिस, मैले यो कम्प्रेसरमा भनिसकेको छु। आई एम गोइङ टु स्किप दिस। सो यु भनेको रेफरेन्स भेलोसिटी ओमेगा आर, यो एक्सियल भेलोसिटी डब्लु थीटा एक्स र सीएक्स बराबर हुन्छ डब्लु थीटा सी थीटा, यो सेम हो है, रिपिट भइराछ। सो एक्ज्याक्टली सेम हो। अनि यो डिग्री अफ यो भेलोसिटी ट्रायंगल भयो, यो चाहिँ फेरि एक्ज्याक्टली हैन। यो भेलोसिटी ट्रायंगलमा चाहिँ यो tan अल्फा भनेको c थीटा बाइ cx, tan बीटा भनेको w थीटा बाइ wx, यो एक्ज्याक्टली तिमीले कम्प्रेसरमा हेर्यौ भने पनि यो एक्ज्याक्टली यही नै हो हैन। tan भनेको परपेन्डिकुलर बाइ हाइपोटेन्युस, अल्फा भनेको चाहिँ एब्सोल्युट, बीटा भनेको चाहिँ रिलेटिभ भेलोसिटीको लागि भयो। डिग्री अफ रिएक्सन भनेको यसमा पनि सेम हो, डेल्टा एच रोटर डिवाइडेड बाइ डेल्टा एच स्टेज। अब यसमा फरक चाहिँ के छ भने रोटर पछाडी हुने हुनाले चाहिँ रोटर किनभने यस्तो स्टेटर अनि रोटर छ नि, यहाँ चाहिँ स्टेटर छ या रोटर छ। सो 1 2 3 हुने हुनाले चाहिँ अब स्टेटर, अब रोटर डिवाइडेड बाइ स्टेटर हो यसमा पनि, ए रोटर डिवाइडेड बाइ स्टेज हो। सो रोटर भनेको चाहिँ के छ, पछाडीपट्टि हुनाले 2 - 3 स्ट्याटिक इन्थाल्पीको डिफरेन्स 2 - 3 रोटरको, डिवाइडेड बाइ स्टेजको भनेको चाहिँ 1 - 2 भनेको चाहिँ स्टेटरको भयो, 2 - 3 भनेको चाहिँ रोटरको भयो। सो यो स्टेजको इन्थाल्पी भनेको चाहिँ यो भइहाल्यो है। यो चाहिँ टर्बाइनको लागि हो। अब कम्प्रेसरको लागि के थियो, यहाँनिर सिम्पली S1 - S2 थियो, अरु त सेम नै थियो। तलको त डिनोमिनेटर स्टेजको चाहिँ सेम नै हुन्छ है। यो चाहिँ हाम्रो S1 - S2 चाहिँ कम्प्रेसरको लागि थियो, कम्प्रेसरको चाहिँ डिग्री अफ रिएक्सन। सो केही पनि फरक छैन। अब यो कम्प्रेसरमा चाहिँ के छ, अभियसली हाम्रो अगाडिपट्टि स्टेटर छ। सो स्टेटरमा चाहिँ हाम्रो के हुन्छ, यो टोटल इन्थाल्पी कन्स्ट्यान्ट हुन्छ हो, स्ट्याग्नेसन इन्थाल्पी, टोटल इन्थाल्पी चाहिँ के हुन्छ, स्टेटरमा चाहिँ कन्स्ट्यान्ट हुन्छ। सो यो स्टेटर अगाडिपट्टि भएको हुनाले फेरि पनि स्टेटर अगाडि भएको हुनाले 1 देखि 2 सम्म चाहिँ हामीले त्यो दुईटा टोटल इन्थाल्पी कन्स्ट्यान्ट लाउन मिल्छ। त्यो भनेको चाहिँ H01 = H02 हो। जबकि हाम्रो कम्प्रेसरको केसमा के थियो, कम्प्रेसरमा चाहिँ स्टेटर पछाडि हुनाले हामीले H02 = H03 युज गरेका थियौं, इफ यु रिमेम्बर। कम्प्रेसरमा चाहिँ यो चाहिँ टर्बाइनको केस हो है। सो यो स्टेटर र कम्प्रेसरको यो चाहिँ यो हामीले बुझिहाल्यौं। यति भएपछि अनि यसलाई त बेसिकली केही पनि गरेको छैन, रिअरेन्ज गर्छ। त्यसो भयो भने हामीले रोथाल्पी चाहिँ कहाँनिर कन्स्ट्यान्ट गर्न मिल्छ, अभियसली सेक्सन 2 देखि 3 चाहिँ हामीले के हुन्छ, रोथाल्पी चाहिँ कन्स्ट्यान्ट गर्न मिल्छ। सो रोथाल्पी भनेको चाहिँ यो भयो, इज कन्स्ट्यान्ट फर रोटर। रोटर भनेको कहाँनिर हो, पछाडिपट्टिको हो। सो रोथाल्पी चाहिँ I भनेको चाहिँ यो भयो, भनेपछि चाहिँ I2 = I3 हुन्छ। I2 भनेको चाहिँ यो भयो, I3 भनेको यो भयो, यो दुईटा बराबर हुन्छ रोटरको लागि। सो दिस लिड्स टु, यसलाई रिअरेन्ज गर्यो भने S2 - S3 भनेको चाहिँ दिस इज द इन टर्म्स अफ भेलोसिटी। सो हामीले के गर्यौं भने स्ट्याटिक इन्थाल्पीलाई चाहिँ हामीले भेलोसिटीको टर्ममा चाहिँ यहाँनिर डिग्री अफ रिएक्सनको लागि हामीले त्यो जुन जसरी हामीले त्यो डेभलप गरेका थियौं नि उता के रे टर्बाइनको लागि, के रे कम्प्रेसरको लागि, एक्ज्याक्टली हामी त्यसरी नै यो टर्बाइनको लागि पनि हामी डिजाइन गर्दैछौं। सो डिग्री अफ रिएक्सनलाई त्यो माथिको डिवाइडेड बाइ तलकोलाई हामीले एक्सप्रेसनहरु राखेपछि चाहिँ यु गेट दिस इक्वेसन 16। अनि अब नर्मल रिपिटेटिभ स्टेज भनेको चाहिँ यस्तो यो कन्डिसन भयो, वेयर U2 = U3 हैन। सो यो चाहिँ नर्मल रिपिटेटिभ स्टेजको लागि चाहिँ कन्डिसन्सहरु हो। योमा हामीले पहिल्यै पढिसकेका छौं। यो मैले 1 मिनेट ब्रेक लिए है, 1 मिनेट भन्दा पनि मैले 1 मिनेट हैन, एकैछिन है। सो यो रिपिटेटिभ स्टेजको लागि चाहिँ अब यो हामीले पहिले पढिसकेका छौं, C1 = C3 हुन्छ। अनि यो एक्सियल भेलोसिटी यो के रे कन्स्ट्यान्ट हुन्छ सबै पोजिसनमा, अनि U2 = U3 हुन्छ हैन। सो फर्दर एक्सप्रेसन चाहिँ यो चाहिँ पाइथागोरस थ्योरम भयो, यो पनि पाइथागोरस थ्योरम भयो फर एब्सोल्युट भेलोसिटी एन्ड रिलेटिभ भेलोसिटी। सो यील्डिङ, अब त्यो यो दुईटाको चाहिँ सब्स्टिट्युट गर्यो भने वी गेट दिस इक्वेसन्स हैन। यो इक्वेसन 20 चाहिँ त्योबाट चाहिँ हामीले सब्स्टिट्युट गरेपछि यो आउँछ। So the relative velocity component
in the denominator shall be expressed in terms of absolute velocity component. So w theta लाई चाहिँ हामीले के गर्न सक्छौं c theta minus u गर्न सक्छौं leading to यो इक्वेसन चाहिँ एक्सप्लेन गर्न सकिन्छ यहाँनिर काटिन्छ c theta 2 स्क्वायर काटिन्छ अर्को के काटिन्छ c theta 3 र काटिन्छ u स्क्वायर काटियो अब बाँकी के भयो अब खास यहाँ के पनि हुन्छ भने अर्को चाहिँ c1 थीटा इक्वल्स टु c3 थीटा किनभने रिपिटेटिभ स्टेजको लागि हाम्रो c1 इक्वल्स टु c2 3 हो नि हैन रिपिटेटिभ स्टेजको लागि त यो दुईटा त बराबर हुन्छ अनि त्यो बराबर हुनको लागि त के हुनु पर्यो यो दुईटा यदि बराबर छ भने भेक्टोरिकली इफ दे आर इक्वल देन c थीटा 1 इक्वल्स टु c थीटा 3 हैन सो दे आल्सो क्यान्सल यो डिनोमिनेटरमा सबै टर्म क्यान्सल भयो यो 2c थीटा 3u र 2c थीटा 2u यो चाहिँ दुईटा उस भयो बाँकी रह्यो अनि त्यो दुईटामा चाहिँ 2u लाई कमन लिइसकेपछि वी टेक कमन अनि यति राखेपछि चाहिँ अनि माथिपट्टि पनि यसलाई चाहिँ हामीले सिम्पली अब माइनस कमन लिएर अनि त्यसपछि a + b a - b युज गर्यो भने चाहिँ यो a - b चाहिँ काट्न मिल्छ सो यो भनेको चाहिँ a + b a + b अनि त्यसलाई राखिसकेपछि वी क्यान क्यान्सल त्यो दुईटालाई काट्न सक्छौं हैन अनि त्यसपछि चाहिँ यो फर्दर यसलाई हामीले नि अर्को w को टर्ममा पनि हामीले यसलाई लेख्न सक्छौं किनभने यो फेरि के हो यो c थीटा को टर्ममा छ अहिले c थीटा भनेको के पनि हो w को टर्ममा लेख्यो भने यो हो अब u2 र u3 हाम्रो बराबर हुन्छ फर रिपिटेटिभ स्टेज सो w थीटा 2 - w थीटा 3 लाई चाहिँ यो र अनि यो काट्न मिल्छ अनि यो तल काट्दाखेरि चाहिँ माइनस अगाडि आउँछ हैन किनभने यो ठ्याक्क यो w थीटा 3 - w थीटा 2 छ भने तल चाहिँ के छ w थीटा 2 - w थीटा 3 छ त्यही भएर त्यो दुईटा काट्न मिल्यो अनि नेगेटिभ माथि राख्नु पर्यो सो दैट गिव्स दिस इक्वेसन हैन सो यो दिस इज भेरी सिमिलर टु केसँग सिमिलर छ इट्स भेरी सिमिलर टु कम्प्रेसरको चाहिँ डिग्री अफ रिएक्सन त्यही अब 1 र 2 त्यो जुन हाम्रो के रे त्यो रोटर र स्टेटर चाहिँ अगाडि पछाडी भएको हुनाले चाहिँ यो जुन सबस्क्रिप्टमा चाहिँ फरक पर्छ तर दे आर भेरी सेम हैन सो इन एब्सोल्युट फ्रेम अफ रेफरेन्स अब यो रिलेटिभ फ्रेम अफ रेफरेन्समा भएको हुनाले w लाई चाहिँ हामीले के गर्यौं भने एब्सोल्युट फ्रेम अफ रेफरेन्समा राख्यौं c थीटा - u सो सब्स्टिट्युटिङ दैट वी गेट r = 1/2 - 1/u2 to u w थीटा 3 - w थीटा 3 + w c थीटा 2 अब यो दुईटालाई चाहिँ u ले डिवाइड गर्यो भने के हुन्छ w थीटा 3 डिवाइडेड बाइ u भनेको के हो बीटा 3 हो यसलाई डिवाइडेड बाइ u भनेको के हो c थीटा 2 डिवाइडेड बाइ u भनेको के हो यो चाहिँ tan अल्फा 2 हो and so you get r = 1/2 - cx/u sorry cx ले डिवाइड गर्ने है मैले बिर्सेछु त्यो के रे tan अल्फा भनेको चाहिँ tan अल्फा भनेको चाहिँ p/b हो नि त सो c थीटा चाहिँ यता माथि भयो तल चाहिँ यो cx भयो है सो cx ले डिवाइड गर्ने अनि यसले मल्टिप्लाई गर्ने tan अल्फा भनेको यो नत्र भने यसमा सबैले के गर्ने माथि cx राख्ने तल चाहिँ cx ले डिवाइड गरिदिने सो यो खास काट छ त्यही भएर यो w थीटा 3 - c/cx भनेको किनभने फेरि cx र wx के छ cx = wx हो नि हैन कुनै पनि भेलोसिटी ट्रायंगल एट सर्टेन पोजिसन त cx3 = wx3 हो नि हैन त्यो भेलोसिटी ट्रायंगलमा यो त मैले तिमीलाई भन्नु पर्छ जस्तो लाग्दैन सो त्यो भएको हुनाले चाहिँ यो w थीटा 3 डिवाइडेड बाइ cx3 भन्नु नै के हो cx फेरि अनि के छ cx1x = c1 c2x = c3x यो चाहिँ रिपिटेटिभ स्टेजको लागि हो त्यो भने मतलब पनि w1x = w2x = w3x ओके है सो त्यो भएको हुनाले चाहिँ हामीले यहाँनिर त्यो त्यसरी लेखेर चाहिँ tan को यो टर्ममा चाहिँ लेख्न सक्छौं सो डिग्री अफ रिएक्सनको सो फाइनली वी गेट दिस एंगल अफ के रे यो दिस एक्सप्रेसन फर द यो के रे डिग्री अफ रिएक्सन अब यसमा पनि तिमीले के बुझ्नु पर्यो भने अघि नैको भेलोसिटी ट्रायंगलमा चाहिँ यो बीटा 3 के छ नेगेटिभ छ कि पोजिटिभ छ र अल्फा 2 चाहिँ नेगेटिभ छ कि पोजिटिभ छ जस्तो कि अब हामीले त्यहाँनिर गएर हेरिहाल्यौ भने यहाँनिर हेर्यौ भने यो बीटा 3 के छ बीटा 3 is a negative value यो फेरि यहाँ चाहिँ अल्फा 2 is a positive value है सो यो बीटा 3 नेगेटिभ छ अल्फा 2 चाहिँ पोजिटिभ छ कहाँ गयो डिग्री अफ रिएक्सन ओके सो बीटा 3 चाहिँ के छ नेगेटिभ छ किनभने माथितिर गएको छ अल्फा 2 चाहिँ तल आएको भएर पोजिटिभ छ सो इफ अल्फा गोज अप डिग्री अफ रिएक्सन गोज डाउन किनभने अल्फा पोजिटिभ भ्यालु हो बीटा 3 एउटा भ्यालु छ भने किनभने यहाँनिर अगाडि पनि माइनस भएको हुनाले अल्फा 2 बढ्यो भने चाहिँ के हुन्छ
पोजिटिभ भ्यालु भएको हुनाले यो डिग्री अफ रिएक्सन घट्छ। त्यस्तै गरेर बीटा 3 बढ्यो भने के हुन्छ फेरि त्यो माथिपट्टि गएको हुनाले त्यो नेगेटिभ छ पहिला नै त्यो नेगेटिभ भएको र यो अल्फा 2 सेम भयो भने चाहिँ यो अब यो नेगेटिभ इन्टु यो नेगेटिभ भ्यालु चाहिँ बढ्यो भने यो बीटा 3 जुन tan बीटा 3 भन्ने नेगेटिभ भ्यालु हो त्यो नेगेटिभ भ्यालु माथि बढ्नु भनेको चाहिँ त्यो नेगेटिभ इन्टु यो नेगेटिभलाई यो होल नेगेटिभ यो बीटा 3 को यो होल नेगेटिभ इन्टु यो नेगेटिभलाई गरेपछि चाहिँ के हुन्छ इट विल इन्क्रिज द आर भ्यालु यो आर चाहिँ फेरि के हुन्छ इन्क्रिज हुन्छ। सो यो कुरा चाहिँ तिमीले के गर्नु पर्यो टर्बाइन स्टेज द डिग्री अफ रिएक्सन इज युजुअली लाई इन द रेन्ज अफ 0 देखि 1 सम्म हुन्छ। यो एकदम एक्सन टर्बाइन पनि हुन सक्छ रिएक्सन टर्बाइन हुन्छ। जस्तो कि हाम्रो कम्प्रेसरको लागि कति थियो एनीवन रिमेम्बर कम्प्रेसरको लागि कति थियो डिग्री अफ रिएक्सनको रेन्ज कति थियो कम्प्रेसरको लागि आई थिंक इट वाज 0.5 देखि 1 सम्म हो कि जस्तो लाग्छ मलाई है। सो त्यो नर्मली हाम्रो त्यो एक्सन हुँदैन। सो डिग्री अफ रिएक्सन इन टर्बाइन चाहिँ के छ 0 देखि 1 सम्म हुन सक्छ है। सो यो चाहिँ अब हाम्रो डिग्री अफ रिएक्सनको कुरा भयो। त्यस्तै अब लोडिङ कोफिसिएन्ट भनेको लोडिङ फ्याक्टर अथवा लोडिङ कोफिसिएन्ट जे भने पनि भयो हैन। सो लोडिङ कोफिसिएन्ट भनेको नि केही पनि छैन यसमा पनि यो चाहिँ डेल्टा H0 डिवाइडेड बाइ U स्क्वायर और डेल्टा H0 भनेको चाहिँ टोटल इन्थाल्पी चेन्ज हो। obviously यो चाहिँ केमा चेन्ज हुन्छ रोटरमा मात्र चेन्ज हुन्छ किनभने स्टेटर डजन्ट कन्ट्रिब्युट इन दी टोटल चेन्ज इन द इन्थाल्पी भनेर हामीले त्यसरी पढाएको छौं हैन। किनभने देयर इज नो लसेस भनेर हामीले कुरा गर्छौं एनर्जी चाहिँ कन्जर्भ हुन्छ स्टेटरमा बिकज नो वर्क हैज बीन डन अन द फ्लुइड एन्ड नो वर्क हैज बीन एक्सट्र्याक्टेड फ्रम द फ्लुइड इन द स्टेटर सेक्सन हैन। सो त्यसैले यस डेल्टा H0 भनेको चाहिँ के हुन्छ स्टेजको नै त्यो चाहिँ हाम्रो रोटरको इन्थाल्पी चेन्ज हुन्छ। सो डेल्टा H0 भनेको चाहिँ यो फर्मुला हामीलाई वेलर्स टर्बाइन इक्वेसनले दिन्छ। रिपिटेटिभ स्टेजको लागि दिस इज द कन्डिसन अनि यो कन्डिसन हामीले इम्प्लिमेन्ट गर्ने बित्तिकै वी गेट दिस इक्वेसन व्हिच क्यान बी फर्दर ब्रेक डाउन इन्टु दिस इक्वेसन हैन। त्यो त्यसपछि त्यसमा हुन्छ सो साइ इक्वल्स टु अनि त्यसपछि फर्दर त्यसलाई रिड्युस गर्यो भने चाहिँ W थीटा लाई चाहिँ जस्तो कि W थीटा 3 लाई चाहिँ C थीटा र अब त्यसपछि U को टर्ममा हामीले कन्भर्ट गर्नु भने वी गेट loading coefficient equals to 1 plus C theta 2 minus W theta 3 divided by U. Right? This is equation 34. And finally, अब यो इक्वेसनलाई चाहिँ तिमीले यो U भयो सो U भएको हुनाले चाहिँ यसलाई चाहिँ अब के गर्नु पर्यो यो CX divided by CX गर हैन यसले मल्टिप्लाई गर अनि त्यो गर्दाखेरि चाहिँ यो CX by U हुन्छ यतापट्टि चाहिँ यो एउटा भ्यालु युज गर्छौ अनि यो C theta 2 divided by CX भनेको चाहिँ अल्फा 2 tan अल्फा 2 भयो अनि W theta 3 by CX भनेको चाहिँ अथवा CX चाहिँ फेरि अघि नै हामीले रिपिटेटिभ स्टेजमा भनिसकेका छौं CX1 = CX2 = CX3 तर अर्को के पनि हो भने WX = CX that's why यो CX3 = WX3 so W theta 3 divided by CX भन्नु नै W theta 3 divided by CX3 भन्नु नै के हो W theta 3 divided by WX3 which is equals to tan beta 3 हैन tan beta 3 हो। सो त्यो भएको हुनाले चाहिँ we got this equation tan beta 3 र tan alpha 2 है। सो अब यसमा पनि हेर्न सक्छौ यो दिस इज अ नेगेटिभ भ्यालु अनि त्यसपछि अल्फा इन्क्रिज भयो भने के हुन्छ इफ अब यो मा चाहिँ के छ भने अल्फा 2 त पोजिटिभ छ बीटा 3 चाहिँ के छ नेगेटिभ छ भन्ने हामीलाई थाहा छ। सो नेगेटिभ इन्टु यो नेगेटिभ भ्यालु पोजिटिभ हुन्छ अनि अल्फा 2 आफै पोजिटिभ छ। त्यसो हुनाले चाहिँ यदि यो बीटा र यो के रे अल्फा चाहिँ बढ्यो भने के हुन्छ लोडिङ कोएफिसिएन्ट बढ्छ त्यसपछि यदि त्यो घट्यो भने चाहिँ दैट विल डिक्रिज। अब इट डिपेन्ड्स है अब त्यो के रे त्यो त तिमीले सिम्पली त्यो भेलोसिटी ट्रायंगल हेरेर तिमीले एनालाइसिस गर्न सक्छौ किनभने बीटा 2 र अल्फा 3 बीटा 3 र अल्फा 2 चाहिँ कहाँ छ के छ भनेर। सो त्यो लोडिङ कोएफिसिएन्ट भयो र फ्लो कोएफिसिएन्ट इज सेम थिङ हैन CX by U यो के पनि छैन इट्स द सेम थिङ त्यो हामीले पहिला जे पढाएको थियौ एक्ज्याक्टली त्यही नै हो फ्लो कोएफिसिएन्ट पनि CX by U हैन कति फ्लो रेट भएको छ पर RPM हो हैन पर रेभोल्युसन सर्कमफरेन्शियल भेलोसिटी फर अ गिवन मेरिडियनल प्लेन त्यो कुरा पनि एक्ज्याक्टली सेम हो लोडिङ कोएफिसिएन्ट। अब नर्मलाइज भेलोसिटी ट्रायंगल पनि एक्ज्याक्टली सेम हो है। अब यो सेम भन्दै अब मैले यो स्लाइड सुई गइराछ normalized velocity भनेको चाहिँ the absolute velocityहरु अथवा absolute भन्दा पनि त्यो के रे dimensional velocityहरु जुन c स्मल त्यो हामीले जति मिटर पर सेकेन्डमा युज गरेको भेलोसिटीलाई चाहिँ हामीले सर्कमफरेन्शियल भेलोसिटी त्यो मेरिडियनल प्लेनको चाहिँ सर्कमफरेन्शियल भेलोसिटीले डिवाइड गर्यो भने चाहिँ के हुन्छ हाम्रो त्यो नर्मलाइज्ड भेलोसिटी ट्रायंगल भयो है। सो यो भनेको चाहिँ के हुन्छ बेसिकली 1 हो u भनेको चाहिँ अनि अरु चाहिँ क्यापिटल लेटर लिस्टमा पनि हामीले टर्बाइनमा पनि नर्मलाइज्ड भेलोसिटी ट्रायंगल चाहिँ हामीले क्यापिटल लेटरले डिनोट गर्छौं। सो त्यही नै कुरा भनेको छ अरु के पनि छैन।
सो यो टर्बाइनको लागि हो। यसमा चाहिँ अब हामीले स्टेटरको कुरा गरेका छौँ, हामीले रोटरको पार्टमा कुरा गर्छौँ, किनभने रोटरले इनर्जी एक्सट्र्याक्ट गर्ने र इनर्जी के हो, एउटा एक्सट्र्याक्ट गर्ने पनि रोटरको काम हो र इनर्जी एक्सट्र्याक्ट गर्ने र अथवा इनर्जी इम्पार्ट गर्ने दुईटै रोटरको काम हुनाले हामीले कम्प्रेसरमा चाहिँ 1 र 2 को लागि हामीले भेलोसिटी ट्रायंगल बनाएको थियौँ भने यहाँ चाहिँ हामीले के को लागि फोकस गर्छौँ, 2 र 3 को सेक्सनको लागि, किनभने यो टर्बाइन हो। टर्बाइनमा चाहिँ पहिला स्टेटर हुन्छ, पछाडि रोटर हुन्छ। सो हामीले यो 2 देखि 3 सम्मको कुरालाई चाहिँ हामी फोकस गर्छौँ, यो 2 देखि 3 को लागि है। सो दिस इज द नर्मलाइज्ड भेलोसिटी ट्रायंगल। अब यसमा तिमीलाई त्यो पहिल्यै भनिसकेको छ, यो phi भनेको चाहिँ फ्लो कोएफिसिएन्ट हो, which is equals to cx/u हैन। यो phi भनेको this is cx/u, यो phi हो। यो फ्लो कोएफिसिएन्ट भनेको चाहिँ यहाँ यो भर्टिकल एक्सिसले दिन्छ। अब यो लोडिङ कोएफिसिएन्ट भनेको चाहिँ के छ, cx2 - cx3 हो। अब यो लोडिङ कोएफिसिएन्ट साइ हेर एकचोटी, साइको लागि तिमीले यहाँ अगाडिको इक्वेसन हेर्यो भने तिमीले बुझ्छौ। c θ2 र c θ3 को चाहिँ के छ, c θ2 /u माइनस c θ3 डिवाइडेड बाई u हो। यो u ले डिवाइड गरेपछि हाम्रो चाहिँ यो क्यापिटल c θ2 माइनस क्यापिटल c θ3 रहेछ नि त, यो त बेसिकली हैन। सो क्यापिटल c θ2 माइनस c θ3 त्यो भने चाहिँ c θ2 भनेको चाहिँ यहाँबाट दिस इज द भ्यालु अफ, सरी यो चाहिँ के छ, c θ2 छ। यो भेलोसिटी ट्रायंगल एकै ठाउँमा बनाएको छ है दुईटै, त्यही भएर यो तिमीले त्यो कन्फ्युजन हुनु। अनि यो चाहिँ के छ, c θ3। तर c θ3 यहाँ चाहिँ के छ, नेगेटिभ छ, त्यही भएर त्यो नेगेटिभ यो आफ्नै नेगेटिभ भ्यालु भएको हुनाले चाहिँ यो चाहिँ के हुन्थ्यो, c θ2 माइनस c θ3 चाहिँ यो चाहिँ के हुन्छ, यो टोटल फ्लो कोएफिसिएन्ट चाहिँ के, टोटल लोड कोएफिसिएन्ट चाहिँ के हुन्छ, यहाँदेखि यहाँ कम्प्लिट हुन्छ है, टोटल हुन्छ। अब यदि यो c θ3 चाहिँ यतातिर भइदिएको भए चाहिँ पोजिटिभ डाइरेक्सनमा भइदिएको भए चाहिँ, जस्तो कि यदि यो c θ3 चाहिँ यतातिर, यो c θ3 ले चाहिँ यो c θ3 चाहिँ यतातिर हुन्थ्यो भने चाहिँ हाम्रो फ्लो कोएफिसिएन्ट चाहिँ कति हुन्थ्यो, यति मात्रै हुन्थ्यो है। सो यो चाहिँ हाम्रो फ्लो कोएफिसिएन्ट हुन्थ्यो, द्याट्स अ वान केस मात्रै हो मैले हेरेको। अब डिग्री अफ रिएक्सन भनेको चाहिँ के हो त नि, अब डिग्री अफ रिएक्सन हामीलाई थाहा छ कि डिग्री अफ रिएक्सन भनेको चाहिँ r भनेको चाहिँ के छ नि, 1/2 अफ यो के थियो, wθ3 र wθ2 को चाहिँ हाफ भनेको थियो। सो तिमीलाई एकचोटि म फेरि त्यो हामी डिग्री अफ रिएक्सन हेर्छौँ, यसको रेलेभेन्ट वाला चाहिँ यो स्लाइड ठिक छ, किनभने हामीले यो स्लाइडको बेसिसमा यो r भनेको चाहिँ के छ भने माइनस नेगेटिभ, हामीले नेगेटिभ साइनलाई अहिले मतलब गर्दैनौँ किनभने हामीले यसको म्याग्निट्युडलाई हामी कन्सिडर गरिरहेका छौँ। सो wθ3 डिवाइडेड बाई u भनेको चाहिँ के हो, सो 1/2 हाफ हो अफ यो क्यापिटल wθ3 प्लस क्यापिटल wθ2। सो यो wθ3 र wθ2 को चाहिँ एभरेज भ्यालु रहेछ नि त डिग्री अफ रिएक्सन भनेको हैन। सो किनभने यो स्मल w लाई चाहिँ डिवाइड बाई u गरेपछि क्यापिटल हुन्छ, हामीले त्यो नर्मलाइज त्यसरी गरेका छौँ। सो यहाँनिर पिक्चरमा हेर्यो भने चाहिँ सो यो wθ2 भनेको चाहिँ यो हो, यो चाहिँ कति हो, wθ2 को भ्यालु हो। अनि त्यस्तै गरेर wθ3 को भ्यालु चाहिँ यो हो, wθ3 को भ्यालु चाहिँ यो हो। यो दुईटाको भ्यालुलाई एभरेज गर्यो भने हामीले कतातिर पाउँछौँ, यसको दुईटाको चाहिँ मिन लोकेसन कहाँनिर हो, अभियसली यता कतैतिर पर्छ। सो यसको दुईटाको एभरेज भ्यालु भनेको चाहिँ यतातिर पर्छ, द्याट्स वाइ हामीले अब के गर्यौँ, यो डिग्री अफ रिएक्सन भनेको यहाँनिर आउँछ है। यो किनभने यो जुन लेन्थ छ नि, यो लेन्थ र यो लेन्थ चाहिँ बराबर छ हैन, यो दुईटाको एभरेज भ्यालु। अभियसली यो नेगेटिभ छ, wθ2 चाहिँ नेगेटिभ छ, हाम्रो पछाडिपट्टि गएको छ, सरी हाम्रो के अरे यो 3 चाहिँ नेगेटिभ छ, किनभने यो चाहिँ हाम्रो यसलाई ठ्याक्क 90 डिग्री यसरी 90 डिग्री रोटेट गर्यो भने, 90 डिग्री एन्टी क्लकवाइज रोटेट गर्यो भने चाहिँ यो पिक्चर चाहिँ ठ्याक्क हामीले जुन अघि नै नोमेनक्लेचर हेरेको थियौँ नि त्यस्तो नोमेनक्लेचर अनुसार आउँछ। यो चाहिँ एक्सियल डाइरेक्सन भयो, एक्सियल भयो। यो चाहिँ के हो, यतातिर नेगेटिभ हो, यतातिर पोजिटिभ हो है। सो हाम्रो टु द लेफ्ट पोजिटिभ, यसको नोमेनक्लेचरमा हामीले के हेरेछौँ, यतातिर के हो पोजिटिभ भ्यालु हो, यतातिर के हो नेगेटिभ भ्यालु हो है। अनि यो चाहिँ
एक्सियल डाइरेक्सन हो, यो चाहिँ 0, एक्स पोजिटिभ यता हो। अनि यो एंगलहरु सबै यतातिरको एंगलहरु के हो, नेगेटिभ पोजिटिभ हो, यतातिरको एंगल चाहिँ सबै के हो, नेगेटिभ हो। त्यो भएको हिसाबले चाहिँ W3 बीटा 3 पनि नेगेटिभ हो। यो केसमा चाहिँ बीटा 3 पनि नेगेटिभ हो, अल्फा 3 पनि नेगेटिभ हो, तर अल्फा 2 र बीटा 2 चाहिँ के छ, पोजिटिभ छ यो फिगरमा चाहिँ है। सो that's how यो दुईटा भ्यालु चाहिँ के छ, पोजिटिभ, and these two भ्यालु आर नेगेटिभ है। यो चाहिँ अब हाम्रो नर्मलाइज भेलोसिटी ट्रायंगल भयो। स्पेशल केसेसहरुमा चाहिँ अब हाम्रो डिग्री अफ रिएक्सन 0 हुँदाखेरि एक्सन टर्बाइन भन्छ, जुन पेल्टन टर्बाइनहरुको टाइप चाहिँ पेल्टन टर्बाइन भनेर तिमीले पढाएको छौ होला, अलिअलि सुनेको छौ हैन। सो यो पेल्टन टर्बाइन चाहिँ एक्सन टाइपको टर्बाइन हो। त्यसमा चाहिँ अब हाम्रो के हुन्छ भने डिग्री अफ रिएक्सन चाहिँ के हुन्छ, 0 हुन्छ, r = 0 एक्सन टर्बाइन। द एक्सप्रेसन अफ डिग्री अफ रिएक्सन यिल्ड्स, अब r = 0 हुँदाखेरि चाहिँ के हुन्छ, W3 = W2 2 = W3 नेगेटिभ हुन्छ। अनि व्हिच यिल्ड्स सब्स्टिट्युसन गर्दाखेरि चाहिँ लोड कोएफिसिएन्ट चाहिँ के हुन्छ, यति हुन्छ। अनि त्यसको लागि चाहिँ अब भेलोसिटी ट्रायंगल चाहिँ यो यस्तो हुन्छ। सो यो चाहिँ फ्लो कोएफिसिएन्ट भयो फेरि यसमा पनि। अब यो चाहिँ लोडिङ कोएफिसिएन्ट भयो। अब यहाँनिर के भनेको छ, एउटा भ्यालु W2 = W3 तर नेगेटिभ र पोजिटिभ भनेको छ। सो यहाँनिर हेर्यो भने यो W2 यति छ इक्वल्स टु W3 तर नेगेटिभ, यो पोजिटिभ हो भने यो चाहिँ यो बीटा 2 चाहिँ पोजिटिभ छ भने यो चाहिँ बीटा 3 चाहिँ नेगेटिभ छ। अनि त्यसपछि यसको चाहिँ के छ, c थीटा को भ्यालु चाहिँ दुईटाको चाहिँ इक्वल एन्ड अपोजिट छ। अर्को के छ भने यो लोडिङ कोएफिसिएन्ट भनेको चाहिँ कसरी दिँदो रहेछ, 2/u भनेको चाहिँ यो बेसिकली 2 टाइम्स यसरी छ, यसरी गरे पनि हुन्छ, 2 टाइम्स c(θ2 - 1/u है। अब यो लोडिङ कोएफिसिएन्ट भयो। अथवा सिम्पली के हो, यो 2 टाइम्स यो W(θ2/u भने के हो, क्यापिटल W(θ2) हो हैन। सो लोडिङ कोएफिसिएन्ट भनेको चाहिँ के हो, W(θ2) हैन, 2 टाइम्स W(θ2) हो हैन। सो W(θ2) भनेको चाहिँ यहाँ कति छ, यो कति हो, यसको म्याग्निट्युड चाहिँ ट्वाइस हुन्छ हुन चाहिँ हैन यो। तर हामीले अघि नैको फेरि जेनेरिक इक्वेसनबाट निकाले भने चाहिँ के थियो, c थीटा को टर्ममा पनि हामीले लेख्न मिल्छ के यसलाई। यो c(θ2 - c(θ1) के यस्तो के छ नि हैन, क्यापिटल c(θ2 - c(θ1) लोडिङ के को भने थियो अहिले भर्खर मैले, c(θ2 - c(θ1) c(θ3) हो नि हैन। यो लोडिङ कोएफिसिएन्ट भनेको साइ भनेको c(θ2 - c(θ3), त्यसको बेसिसमा लेख्न मिल्छ। यो चाहिँ यहाँबाट c(θ2 - c(θ3), अब यो नेगेटिभ भएको हुनाले यो एड भयो उता अर्को साइडमा, यो c(θ3) चाहिँ नेगेटिभ भएको हुनाले चाहिँ त्यो दुईटा एड अप भयो। त्यही भएर त्यो लेन्थ चाहिँ टोटलमा बढी छ। तर यसमा कन्डिसन चाहिँ के हो भने यो W(θ2) को चाहिँ 2 टाइम्स हुन्छ। यो जुन यो टोटल लेन्थ छ नि, यो लेन्थ चाहिँ यो W(θ2) को चाहिँ 2 टाइम्स हुन्छ भनेर चाहिँ हामीले यो रिलेसनबाट पनि हामी भन्न सक्छौं। अथवा मैले यहाँ धेरै लाइन कोरेको यो रिलेसनबाट पनि हामी भन्न सक्छौं। सो यो रिलेसनबाट के हुन्छ भने यो जुन लेन्थ छ नि, यो लेन्थ चाहिँ कति छ, यो बराबर यसको लाफा भनेको 2W सरी यो लेन्थ भनेको 2W(θ2) हुन्छ है, साइको त्यो लेन्थ चाहिँ टोटल। सो यो भयो हाम्रो चाहिँ लोडिङ कोएफिसिएन्ट, फ्लो कोएफिसिएन्ट, लोडिङ कोएफिसिएन्ट सबै कुराहरु हामीले योमा देखिसक्यौं हरु हैन। डिग्री अफ रिएक्सन तिमीले हामीले अघि नै क्याल्कुलेसन गरिसकेछौ, डिग्री अफ रिएक्सन त्यहाँबाट आइसक्यो है। ओके, त्यो भएपछि अब तिमीले यो एक्सप्लेनेसनहरु सबै पढ्न सक्छौ। सो इट्स नट अ बिग प्रब्लम। अब स्पेशल केसमा चाहिँ डिग्री अफ रिएक्सन 0.5 हुँदाखेरि चाहिँ के हुन्छ त यसको भनेर हामीले अर्को हेरौं। डिग्री अफ रिएक्सन 0.5 मा चाहिँ 0.5 हुँदाखेरि चाहिँ r को भ्यालु चाहिँ 1.2 हुन्छ। सो इक्वल्स टु यति, त्यो भनेको चाहिँ यो रिलेसन हुन्छ हैन। सो यो भएको हुनाले चाहिँ अब यसलाई चाहिँ हामीले यो चाहिँ डिग्री अफ रिएक्सन भयो भने यो चाहिँ लोडिङ कोएफिसिएन्ट भनेको चाहिँ दिस इक्वेसन विल गिभ द लोडिङ कोएफिसिएन्ट, दैट्स व्हाई अब यो नर्मलाइज भेलोसिटी ट्रायंगल चाहिँ फेरि यसमा यो त 5 भइहाल्यो जहिले पनि
हैन यसमा चाहिँ के छ यो c थीटा को 2 को प्लस c थीटा 3 डिवाइडेड बाइ 2 भएको हुन के c थीटा 2 माइनस c थीटा 3 मात्रै हो है यो के उस भनेको चाहिँ जस्तो हामीले डिग्री अफ रिएक्सन को पहिले यो त्यो कति म धेरै यो फर्की गएको छु हैन ए लोडिङ कोएफिसिएन्ट को चाहिँ लोडिङ कोएफिसिएन्ट को चाहिँ हाम्रो के छ यही c थीटा 3 माइनस c थीटा 2 माइनस c थीटा 3 यही लोडिङ कोएफिसिएन्ट को है यो इक्वेसनबाट नै तिमीले देख्न सक्छौ यो लोडिङ कोएफिसिएन्ट भयो c थीटा 3 माइनस c थीटा 2 c थीटा 2 माइनस c थीटा 3 तर यसमा अर्को कन्डिसन चाहिँ के हो भने योमा चाहिँ यो डिग्री अफ रिएक्सन 0.5 हुनको लागि चाहिँ ए सरी यसमा पो देखाएको छु मैले यसमा हो 0.5 हैन यो एक्सिस फिल्ड 0 हो स्पेशल केस 0.5 को लागि चाहिँ 0.5 को लागि चाहिँ के छ यो चाहिँ यो लोडिङ कोएफिसिएन्ट भनेको c थीटा 2 माइनस c थीटा 3 तर यसमा चाहिँ यो भर्खर कन्डिसनले चाहिँ के हुन्छ w यो u ले डिवाइड गर्यो भने त सिम्पली के हो यो कन्डिसन हो नि यो भनेको चाहिँ w थीटा 2 प्लस 1 इक्वल्स टु w थीटा 3 हैन यो हो नि प्लस 1 हुनुपर्ने सो यहाँ चाहिँ के छ कति छ 5 भनेको चाहिँ यो w थीटा 2 भनेको चाहिँ w थीटा 2 भनेको चाहिँ यो भयो w थीटा 2 इक्वल्स टु w थीटा 3 यो चाहिँ बराबर यो u छ फेरि यति चाहिँ हैन सो u प्लस c थीटा अथवा 1 प्लस w थीटा 3 अब यो सबैलाई u ले डिवाइड गर्यो भने हामी नर्मलाइज गरेको छैन नि त योमा त यो नर्मलाइज नगरेको हुनाले चाहिँ अथवा यो प्लस यो इक्वल्स टु चाहिँ u हुनुपर्ने हो हैन त्यो दुईटाको सम चाहिँ अथवा तिमीले यहाँबाट हेर्यो भने चाहिँ यो हाम्रो u मात्रै हो हैन u इक्वल्स टु 1 किनभने यो चाहिँ अब हाम्रो u भयो जुन हाम्रो भेलोसिटी ट्रायंगलमा w3 र यो w3 को त यो त u हो नि इक्वल्स टु 1 हुन्छ यति अनि त्यो 1 मा चाहिँ हाम्रो के छ यो टोटल म्याग्निट्युड भनेको चाहिँ अथवा यो प्लस सरी यो हैन यो र यो चाहिँ बराबर पनि हुन्छ फेरि हैन यो र यो बराबर हुन्छ w थीटा 2 र c थीटा कुन छ w थीटा 2 र अनि u जोड्दाखेरि चाहिँ w थीटा 3 एज अ होल आउने हो जस्तो कि अब यहाँ c थीटा w थीटा 3 चाहिँ यो भयो क्यापिटल हैन यो भयो के भयो w थीटा 2 यो भयो 1 हैन यति चाहिँ 1 मात्रै हो किनभने हाम्रो यो u डिवाइडेड बाइ u अब त्यो रिलेसनले के भनेछ w थीटा 2 प्लस w थीटा 3 त्यो नेगेटिभ गर्यो भने हो है नेगेटिभ गर्यो भने चाहिँ यो उतापट्टि गयो भने चाहिँ यसको यो किनभने यो चाहिँ यो दुईटा बराबर भएको हुनाले चाहिँ के हुन्छ यो u w थीटा 3 माइनस w थीटा 2 भन्नेको चाहिँ अब यो दुईटा बराबर भएको हुनाले चाहिँ त्यसपछि यो चाहिँ u इक्वल्स टु 1 हो के है सो तिमीले अब त्यो त्यति गाह्रो छैन यो टोटल यो दुईटा बराबर छ यो दुईटा मैले इक्वल गरेको छु नि त्यो दुईटा चाहिँ बराबर छ एज यो इक्वल्स टु नर्मल स्ट्रेस फॉर्स दैट यो इक्वल्स टु यो हैन त्यो भएको c2 इक्वल्स टु w3 चाहिँ बराबर छ त्यो भेलोसिटी बराबर छ भने चाहिँ c2 भनेको चाहिँ कुन छ यो इक्वल्स टु w3 बराबर छ त्यो हुनेबित्तिकै अनि c1 इक्वल्स टु c3 पनि छ c1 इक्वल्स टु c3 भनेको चाहिँ अब फेरि c1 र c3 बराबर हुनाले यो w3 सँग रिलेटेड हुन्छ त्यो भएको हुनाले चाहिँ अनि त्यसपछि यो c3 र w2 चाहिँ के छ बराबर हुन्छ कि यो दुईटा चाहिँ खास चाहिँ यसमा c3 र w2 पनि बराबर छ के यो दुईटा पनि अभियसली अब साइन फरक छ तर त्यो दुईटा चाहिँ बराबर हुन्छ तिमीले त्यो निकाल्यो भने किनभने हामीले यो थीटा बराबर छ भनेपछि यिनीहरुको x त बराबर हुन्छ नि जहिले पनि हैन cx इक्वल्स टु हाम्रो रिपिटेटिभ स्टेजको लागि के भनेको थियौ cx इक्वल्स टु cx इक्वल्स टु wx हैन अब यो cx इक्वल्स टु wx छ भनेपछि c थीटा 2 इक्वल्स टु w थीटा 3 छ भने त के हुनु पर्यो क्यापिटल पनि बराबर हुनु पर्यो हैन त्यो अब किनभने अब थीटा कम्पोनेन्ट पनि टेन्जेन्ट के रे परपेन्डिकुलर पनि उही बराबर छ हाइपोटेन्युस पनि बराबर छ भने परपेन्डिकुलर र बेस दुईटा बराबर छ भने चाहिँ अभियसली दिस भेलोसिटी पनि बराबर हुनु पर्यो त्यही भएर w3 र c2 नि बराबर छ अनि त्यस्तै गरेर c3 र
W2 पनि बराबर छ किनभने यो दुईटा फेरि U1 यता पनि 1 हो के जस्तो कि यो दुईटा बराबर छ भने हैन सो यो र यो पनि 1 1 हो अनि 1 1 भएपछि त यो र यो पनि बराबर हुनु पर्यो नि हैन अनि सो यो दुईटा नि बराबर हुन्छ त्यो भनेको त यो र यो बराबर भयो त्यो भनेको पछि अनि तिमीले अब बुझिहाल्छौ त्यो के पनि छैन अरु अनि यो डिग्री अफ रिएक्सन भनेको त के हो सिम्पली यो टोटलको चाहिँ यो रिलेटिभ भेलोसिटीको एभरेज हो जुनमा चाहिँ यसको यो चाहिँ अब के रे W2 को चाहिँ यति भयो W3 को यति भयो यसको हाफ मिड पोजिसन भनेको यता समवेयर हियर हुन्छ के यसको चाहिँ यति र यति चाहिँ बराबर छ अनि यो चाहिँ मिड पोजिसन हो यो चाहिँ के हो डिग्री अफ रिएक्सनको लागि यो चाहिँ मिड पोजिसन अफ डिग्री अफ रिएक्सनको लागि W2 माइनस W3 प्लस डिवाइडेड बाइ 2 यो चाहिँ के हो डिग्री अफ रिएक्सन हो दिस इज डिग्री अफ रिएक्सन सो यो भयो हाम्रो नर्मलाइज भेलोसिटी ट्रायंगल फर r = 0.5 तिमीले चाहिँ अरु पढ्न सक्छौ यो एक्जिट सुइल भनेको चाहिँ C⁻3 चाहिँ 0 भएको केस हो जुन चाहिँ फ्रान्सिस टर्बाइनहरु चाहिँ यो C⁻3 हुन्छ नर्मली हामीले फ्रान्सिस रनरहरु चाहिँ अथवा इभन काप्लान टर्बाइनहरु प्रोपेलर टर्बाइनहरु चाहिँ जुन हाइड्रो पावरमा युज हुन्छ र टर्बाइनको पनि यो ग्यास टर्बाइनको पनि लास्ट स्टेजतिर चाहिँ हामी के गर्छौं C⁻3 चाहिँ 0 बनाउँछौं either using inlet guide vane or by certain के रे आउटलेट गाइड भेनहरु युज गरेर हुन्छ कि कसरी हुन्छ हामीले C⁻3 चाहिँ हामी एक्जिटमा चाहिँ सुइल बनाउँदैन कि किनभने सिधा गएको हावाले चाहिँ बढी रिएक्सन दिन्छ नि हैन एभ्री एक्सन इज इक्वल एन्ड अपोजिट रिएक्सन भन्ने जस्तो हो छड्के फाल्यो भने त हावालाई छड्केरी घुमाएर पठायो भने त के हुन्छ तेल त बढी थ्रस्ट दिँदैन किनभने हाम्रो त जेट इन्जिन भनेको त के हो त्यही पछाडीपट्टि हावा फोर्सले फालेर पो इन्जिन अगाडि जाने हो अनि त्यो भएको हुनाले चाहिँ हामीले एक्जिट सुइल चाहिँ लास्टमा चाहिँ ग्यास टर्बाइन इन्जिनको चाहिँ लास्टमा चाहिँ हामी यो C3 लाई चाहिँ एक्सियली पठाएर चाहिँ हामी एकदम सकेसम्म भेलोसिटीलाई चाहिँ हाई बनाउन खोज्छौं त्यसको लागि चाहिँ भेलोसिटी ट्रायंगल चाहिँ यो भयो यो C3 चाहिँ के हुन्छ एक्सियली आएको छ obviously C2 चाहिँ यहाँनिर यसरी छड्केर आएको छ भने चाहिँ यो चाहिँ के हो एक्जिट जीरो एक्जिट सुइलको लागि चाहिँ यो भेलोसिटी ट्रायंगल यो फ्लो कोएफिसिएन्ट भएर यो साइ भइहाल्यो साइ भनेको चाहिँ अब C3 θ3 चाहिँ के छ 0 छ त्यसैले चाहिँ यो C⁻2 मात्रै भयो डिवाइडेड बाइ C⁻2 को भ्यालु मात्रै भयो हैन C⁻2 माइनस C⁻3 थियो पहिला चाहिँ यो फ्लो कोएफिसिएन्टको चाहिँ अहिले चाहिँ डिग्री अफ रिएक्सन भनेको छ W⁻2 माइनस W⁻3 डिवाइडेड बाइ 2 सो दिस विल बी द हाफ वे चाहिँ यहाँनिर हुन्छ यो W⁻को चाहिँ यो दुईटाको चाहिँ यति र यतिको चाहिँ यो बराबर हुन्छ सो दिस इज द डिग्री अफ रिएक्सन फर के को लागि जीरो एक्जिट सुइलको लागि जीरो एक्जिट सुइल किन यहाँ चाहिँ C3 चाहिँ हामीले यो अगाडिबाट कसरी आएको छ भनेर हामीले खासै केयर गरेका छैनौं हामीले आउटलेटमा कसरी जाने भन्ने चाहिँ हामीले केयर गर्छौं के यसमा चाहिँ है यो जस्तो त्यही भएर यसको चाहिँ नर्मली हाइड्रो पावरमा चाहिँ एकदमै S/dR हो हाइड्रो पावरमा चाहिँ एकदमै कमन छ के यस्तो खालको चाहिँ हामी जीरो सुइल चाहिँ अनि इभन ग्यास टर्बाइनको चाहिँ अब एयरक्राफ्ट प्रपोल्सनको लागि चाहिँ हामी आउटलेटमा चाहिँ यो एकदम हाई सुइल हाई के रे एक्सेल एकदम पर्फेक्ट एक्सेलमा पठाउन खोज्छौं किनभने हामीलाई जति एक्सेलली पठाउन सक्यो त्यति नै हामीले बडी थ्रस्ट पाउँछौं तर obviously फेरि त्यो के रे ग्राउन्डमा युज गर्ने जुन के रे एनर्जी प्रोडक्सनमा युज गर्ने टर्बाइनहरु हुन्छ जस्तो कि सिमेन्सको SCT 800 भनेर मैले देखाएको थिएँ नि पिक्चरहरु हैन सिमेन्सको अथवा स्टीम टर्बाइनमा चाहिँ हामीले के गर्छौं भने हामीलाई चाहिँ यो एक्सियल भेलोसिटी बढाउनु पर्ने हुँदैन त्यसैले हामीले स्टिल लास्ट स्टेजसम्मै सकेसम्म हामी ज म्याक्सिमम सुइल गराएर अझ बढी एनर्जी चाहिँ हामी एक्सट्र्याक्ट गर्न खोज्छौं है स्टीम टर्बाइनहरु जुन पावर प्रोडक्सनको लागि चाहिँ सो त्यो भयो यो अब डिफरेन्ट फ्रेम अफ रेफरेन्स हो यो चाहिँ अब के रे यो स्टेशनरी फ्रेम अफ रेफरेन्समा हेर्दाखेरि चाहिँ हामीले यो रातो लाइनहरु देखिन्छ फ्लोको स्ट्रिम लाइनहरु चाहिँ रिलेटिभ फ्रेम अफ रेफरेन्समा चाहिँ हामीले यो नीलो लाइनहरु देखिन्छ यो चाहिँ फ्रेम अफ रेफरेन्सको चाहिँ अब हाम्रो के रे यो लाइनहरु हो जस्तो कि यो रेड लाइन भनेको चाहिँ स्टेशनरी फ्रेम अफ रेफरेन्स अथवा एब्सोल्युट फ्रेम अफ रेफरेन्स हो है यो रातो लाइनहरु योमा देखाइएको चाहिँ जबकि यो नीलो लाइनहरु चाहिँ के छ कलर मिलेन छ मैले सकाउन लाए म एकैछिन मलाई देऊ अनि यो नीलो लाइनहरु चाहिँ के हो रिलेटिभ फ्रेम अफ रेफरेन्स अथवा रिलेटिभ भने पनि भयो यसलाई अथवा यसलाई चाहिँ के हुन्छ के रे रोटेशनल फ्रेम अफ रेफरेन्स भन्ने पनि भयो है रोटेशनल फ्रेम अफ रेफरेन्समा चाहिँ यो नीलो लाइन एब्सोल्युट फ्रेम अफ रेफरेन्समा चाहिँ के हो यो रातो लाइन यो भेलोसिटीको चाहिँ यो स्ट्रिम लाइन्सहरु है यो दिस आर स्ट्रिम लाइनहरु यस्तो देखिन्छ तिमीले यदि टर्बाइनको चाहिँ CFD सिमुलेसन गरेपछि त्यहाँनिर अप्सन हुन्छ के स्टेशनरी फ्रेम अफ रेफरेन्समा हेर्ने कि
रिलेटिभ फ्रेम अफ रेफरेन्समा हेर्ने। अब तिमीले यो टर्बाइन घुमिरहेको थियो अनि एउटा फ्लुइड पार्टिकललाई यस्तरी फोकस गरेर ट्र्याक गर्दाखेरि चाहिँ के देखिन्छ भने त्यो फ्लुइड पार्टिकल यस्तरी जान्छ। अभियसली यो त स्टेटर हो, त्यही भएर स्टेसनरी हुन्छ, त्यही भएर यो सरर प्यासेजमा जान्छ। तर रोटर त मुभिङ छ नि, रोटर त मुभिङ छ, यो आफै पनि यता घुमिरहेको हुनाले चाहिँ यो फ्लुइड पार्टिकलहरू यसरी यो गएको देखिन्छ क्या। अनि त्यसपछि यो टर्बाइन क्रस गरेको जस्तो देखिन्छ। तर यो टर्बाइन त के भनिरहेको छ नि, यो युले त घुमिरहेछ नि त, त्यही भएर यो फ्लुइड पार्टिकलले चाहिँ यो उसै गर्दैन होइन, के अरे यो क्रस चाहिँ एक्चुअल गर्दैन। तर हामीले स्ट्रिम लाइन ड्र गर्दाखेरि चाहिँ अब यो स्ट्रिम लाइन ड्र गर्दाखेरि चाहिँ यो फ्लुइड पार्टिकलले चाहिँ यो कोअर्डिनेट सिस्टम, यो एब्सोल्युट कोअर्डिनेट सिस्टममा चाहिँ यो कहाँ पुग्यो भनेर त्यसको पाथ ट्रेस गर्दै गयो भने चाहिँ यो पाथ चाहिँ यो रातो लाइन बन्छ भनेको हो है। अनि यो रिलेटिभ फ्रेम अफ रेफरेन्समा चाहिँ के हुन्छ, यो मतलब भएन क्या। यो स्टेसनरी फ्रेम अफ रेफरेन्समा त यो मतलब भएन, यो रोटरमै छौ भने पनि यो आउँदाखेरि चाहिँ यताबाट आउँदाखेरि चाहिँ स्मुथ नै आएको देख्छौ, अनि त्यसरी योबाट जाँदाखेरि पनि स्मुथली गएको देख्छौ रिलेटिभ फ्रेम अफ रेफरेन्समा चाहिँ। सो यो डिफ्रेन्ट डिग्री अफ रिएक्सनमा चाहिँ भेलोसिटी ट्रायंगलहरू कस्तो कस्तो हुन्छ भनेर यो देखाएको डिग्री अफ रिएक्सनको चाहिँ इन्फ्लुएन्स अन दि भेलोसिटी ट्रायंगल। अनि यो एचएस डायग्राममा कस्तो खालको हुन्छ है। सो दिज आर द डिफ्रेन्ट टाइप अफ दि डायग्राम्स, एचएस डायग्राम एन्ड भेलोसिटी ट्रायंगल फर डिफ्रेन्ट डिग्री अफ रिएक्सन। सो मैले आज यहाँ छोडे देखाउँदाखेरि सबै इफेक्ट अफ डिग्री अफ रिएक्सनको मात्र छुट्टै छुट्टै देखाउनुपर्छ, सबैले एउटै नर्मलाइजमै मात्र देखाउँदा हुँदैन। नर्मलाइजमा भन्नाले यो चाहिँ खास यस्तो हो, यो चाहिँ रिपिटेड नै हो, अघिकै हो होइन। जस्तो डिग्री अफ रिएक्सन 0 मा जस्तो यो छ नि, यो पिक्चर, यो डिग्री अफ रिएक्सनको लागि 0 को लागि यो भेलोसिटी ट्रायंगल हो होइन। यो चाहिँ अब डिग्री अफ रिएक्सन 0.5 को लागि हो होइन। यो एक्ज्याक्टली सेम नै हो, तर योमा मात्रै फरक के हो भने यो चाहिँ अब त्यस पछाडि फेरि सबै पिक्चरहरूले एकै ठाउँमा ल्याएर राखेको मात्रै हो, यो केही पनि होइन। अनि यसमा चाहिँ यो चाहिँ रिपिटेटिभ स्टेज छैन है। यहाँ चाहिँ फेरि एउटा ख्याल चाहिँ त्यो गर्नु, यो रिपिटेटिभ स्टेजको लागि होइन, यो चाहिँ रियल सिनेरियोको लागि हो। किन रिपिटेटिभ स्टेज होइन होला, ल मलाई कसैले भन्न सक्छ? क्यान एनीवन टेल मी? यो रिपिटेटिभ स्टेज हो कि होइन? यसले चाहिँ के गरेछ भने यो अगाडिको स्टेटरलाई चाहिँ 0, 1, 2 गरेछ है, मान्न चाहिँ त्यसरी मानेछ। सो रोटर चाहिँ पछाडिपट्टि राखेको छ, 1, 2 भनेको चाहिँ रोटरको छ, यसको यो पिक्चरको लागि छ है, यो सबैको लागि। सो किन रिपिटेटिभ स्टेज होइन भनेर तिमीहरूले भन्नु सक्नुपर्ने हो अब चाहिँ। ल राकेश भन त, राकेश भाइ भन, किन रिपिटेटिभ स्टेज हो कि होइन? यो भेलोसिटी ट्रायंगलमा रिपिटेटिभ स्टेज हो जस्तो लाग्छ कि लाग्दैन तिमीलाई? त्यो एक्सेल भेलोसिटी इक्वल छैन जस्तो लाग्छ। यो मैले लाइन होरिजेन्टल बनाएँ, अलिअलि करिब करिब बनाएँ होला है त। यो मेरो लाइन होरिजेन्टल जस्तो चाहिँ छ नि होइन, छ कि छैन? हजुर, यो मेरो लाइन देखाएको छ सर। म रातो लाइन बनाएँ, त्यसो भए तिमीले आँखा देखेन कि के हो? ल अब देखियो होइन, यो लाइन चाहिँ होरिजेन्टल लाइन हो, लेसेजिम होइन, एचएल होरिजेन्टल लाइन हो भने अब यो C1 को भ्यालु जुन छ नि, C1x इज ग्रेटर देन C2x हो नि, योमा त अभियस देखिन्छ नि, किनभने दिस इज द एक्सियल डिरेक्सन होइन। अनि दिस इज द थीटा पोजिटिभ थीटा नेगेटिभ, यतापट्टि चाहिँ थीटा पोजिटिभ होइन। सो यो एक्सियल भेलोसिटी C1x इज ग्रेटर देन C2x भएको हुनाले चाहिँ यो चाहिँ के छ यसमा, अभियसली यो चाहिँ के हो, दिस इज नट अ रिपिटेटिभ स्टेज के। अनि यो नोमेनक्लेचर चाहिँ यसरी बुझ्नु है, 0 अगाडि स्टेटर अगाडि 0, स्टेटर पछाडि 1, स्टेटर पछाडि 2, त्यसैले यो 1 र 2 को बिचमा चाहिँ रोटर छ भन्ने बुझ है। यो अघि नैको हामीले चाहिँ 2 र 3 भनेको थियो नि, त्योमा चाहिँ अहिले यो पिक्चर चाहिँ अब मैले अर्कै ठाउँबाट कताबाट तानेको हो, अनि त्यही भएर त्यो अगाडिको जस्तो छैन ठ्याक्कै नोमेनक्लेचर चाहिँ यो, त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ यु अन्डरस्ट्यान्ड द्याट होइन। 1 र 2 मा चाहिँ टर्बाइन छ भनेर बुझ के, रोटर छ भनेर, अथवा रोटर ब्लेड चाहिँ 1 र 2 मा छ भनेर बुझ, 0, 1 मा चाहिँ स्टेटर छ। सो यसमा अरूमा नि हेऱ्यो भने चाहिँ तिमीले यसरी हेऱ्यो भने चाहिँ, सो यसमा सबैमा के देखिन्छ भने यसमा चाहिँ रिपिटेटिभ देखिन्छ होइन अलमोस्ट। अब योमा त क्लियरली देखिया छ, यो C2 र C1x र C2x चाहिँ बराबर छैन भनेर। सो यु अन्डरस्ट्यान्ड, यो तिमीले बुझ्नुपर्छ यो पिक्चरहरू है। सो आई थिङ्क मैले अब टर्बाइन डिजाइनको पार्ट चाहिँ मैले आज यही नै छोडेँ। कसैलाई केही क्वेसन छ भने यु क्यान आस्क मी, तर मैले अहिलेलाई चाहिँ यो आजलाई चाहिँ मैले यही नै छोडेँ, किनभने अब यो एकदम फास्ट गयो। अब चाहिँ अलिकति नयाँ कन्सेप्ट छ है, यस पछाडिको कन्सेप्ट चाहिँ अब नयाँ छ। यो पार्ट चाहिँ एक्ज्याक्टली टर्बाइनको सुरु भएको हुनाले, जस्तो हामीले यो आजको फर्स्ट स्लाइड पुरै सक्यौँ, इभन हामीले सेकेन्डको चाहिँ अब एक्सियल टर्बाइनको चाहिँ इफेक्ट अफ डिग्री अफ रिएक्सन पनि हामीले हेऱ्यौँ,
तर अब टर्बाइन डिजाइन एस्पेक्ट्समा चाहिँ अब यो कुराहरू हामी पछि लास्टमा पढ्छौँ हैन यो पछाडि पढ्छौँ र यो अहिले चाहिँ हामी यो पार्टहरू चाहिँ हेर्छौँ 5.1 यो पार्ट चाहिँ पहिला पढ्छौँ अनि त्यसपछि यो पार्ट लास्टमा राख्छौँ है सो एनिवे त्यो मतलब भएन हामीलाई हैन त्यो यताउता भएर हामी कन्टेन्ट चाहिँ सबै पढ्नुपर्छ भन्ने कुरा मात्रै हो सो यो आजको अब यो आजको क्लास यति नै हो 12 बजिसकेछ है मेरो अब लन्च गर्नुपर्ने बेला भयो सो मैले यो कसैको केही क्वेसन छ भने आई थिंक आई क्यान टेक इट नेक्स्ट टाइम है मैले आजलाई मैले लिन अब